दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कर्णजित बुढाथोकीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम। अब यो तपाईहरू त व्यवस्थाको विरुद्ध जानुभएको, यो संविधान नमान्ने शक्ति हैन, बीचमा तपाईहरू प्रतिबन्धित पनि हुनुभयो र बिस्तारै शान्तिपूर्ण रूपमा अहिले राजनीतिमा हुनुहुन्छ। अब चाहिँ तपाईहरूले संसदीय राजनीतिको बाटो तय गर्ने सङ्केत गर्न थाल्नु भएको हो, यसलाई कसरी हेर्ने? अब शान्तिपूर्ण ढङ्गले संसदीय व्यवस्थाको जो विषय उठाउनु भएको छ है, हामीले बुझेको कुरा के हो भने नेपालको सन्दर्भमा विकसित देशहरूको हकमा संसदीय व्यवस्था, यो व्यवस्था चाहिँ काम लाग्ने रहेछ र विकसित देशको लागि नै हो संसदीय व्यवस्था प्रयोगमा ल्याएको। फेरि नेपाल जस्ता अविकसित र कम विकसित हुन विकासमा पछि परेका देशहरूको लागि यो एउटा चाहिँ सो मोडेल होइन। किनभने बेलायतमा विकास भएको संसदीय व्यवस्थाको मोडेल त्यति बेलाको सन्दर्भमा बेलायत विकसित नै थियो र नेपालको सन्दर्भमा हेर्दाखेरि तपाईँले जो भनिरहनु भएको छ, नेपालमा अब संसदीय व्यवस्था उपयुक्त हो या होइन, आयातित व्यवस्था हो संसदीय व्यवस्था। त्यसो हुँदाखेरि हामीले के भनेका छौँ भने संसदीय व्यवस्था एक हदसम्म संवैधानिक राजतन्त्रको तुलनामा यता निरङ्कुश राजतन्त्रको तुलनामा संसदीय व्यवस्था एक हदसम्म ठिक हो, तर नेपालको माटो सुहाउँदो यो व्यवस्था होइन। किनभने राजालाई सहयोग गर्नको लागि बनाएको एउटा बिटान्जेमेन्ट भनेर जो भनिएको छ, त्यो पार्लियामेन्ट सिस्टम जो संसदले बेलायती संसदमा थियो, त्यसलाई चाहिँ कपी गरेको विषय हो। त्यस कारण हामीले भन्न खोजेको के हो भने संसदीय व्यवस्था केवल बिसाउने मात्र हो, यो गन्तव्य होइन। यो गन्तव्य हामीले समाजवाद, वैज्ञानिक समाजवाद बनाएका छौँ। तर सङ्केत चाहिँ जस्तो तपाईँका महासचिव कोही बेला भन्नुहुन्छ मलाई यो देशको नेतृत्व गर्ने इच्छा छ भनेर, अब एकातर्फ यो तपाईँहरूले जुन समाजवादी मोर्चाको नेतृत्व अहिले आइपुगेको छ, त्यो पनि त्यसमा संसदवादी दलहरू नै बढी हावी छन्। यसले कतै न कतै तपाईँहरूलाई बिस्तारै त्यतातर्फ डोर्याएको हो कि भन्ने आशंका के? होइन, हामी त त्यतातिर डोरिएको होइन। हामीले गर्न खोजेको कुरा के हो भने मैले भनिहालेँ, बिसौनीमा सधैँभरि बसिँदैन। यात्रीले बिसौनीले एउटा प्रयोग गर्ने थलो मात्र हो, उसले आफ्नो गन्तव्य निर्धारण गर्छ। हाम्रो यसको अर्थ यो होइन कि संसदीय व्यवस्थाका राम्रा पक्षहरू, विभिन्न लोकतान्त्रिक मान्यताहरू, लोकतान्त्रिक मूल्यहरूलाई चाहिँ हामीले चाहिँ अपनत्व ग्रहण गर्दैनौँ अथवा यहाँ कुनै विकास भएको छैन, कुनै परिवर्तन भएको छैन भन्न खोजेको होइन। हाम्रो व्यवस्था, हामीले चाहेको व्यवस्था भनेको उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदायको सुनिश्चितता, अहिले मध्यम वर्गको सुनिश्चितता हुने, राष्ट्रिय पुँजीवादी वर्गको सुनिश्चितता हुने, स्वाधीन नेपाल, आत्मनिर्भर नेपाल होइन र समृद्ध नेपालको दिशातिर अगाडि बढ्ने एउटा व्यवस्थाको परिकल्पनातिर हामी अगाडि बढिरहेको हो। किनभने जनयुद्ध गर्दाखेरि पनि यसको मूल उद्देश्य यसैमा थियो, अहिले पनि हामी यसैमा निर्भर छौँ र हामीले यसलाई बाटोको हिसाबले शान्तिपूर्ण ढङ्गले यसको यो बाटोबाट अगाडि बढ्न सकिन्छ। हामी शान्तिपूर्ण प्रक्रियाबाट अगाडि बढ्छौँ, होइन शान्तिपूर्ण बाटोबाट सम्भव भएन भने यसको विकल्पमा अरू ढङ्गले जानुपर्ने अवस्था आयो भने त्यो विकल्पमा पनि हामी पछि पर्दैनौँ। भनेको अझै हतियार उठाउने भन्ने हो? हतियार उठाउने विषय मात्र होइन, हामीले त्यो व्यवस्था ल्याउनको लागि जुनसुकै कदम पनि हामीले गर्नु पछि पर्नु हुँदैन। भनेको आजको दिनमा तपाईँहरूलाई प्रचण्डले दोहोऱ्याइरहेको कि प्रचण्डहरूलाई तपाईँहरूले दोहोऱ्याइरहेको? मलाई लाग्छ अब कसलाई डोर्यायो यतातिर बहस होइन। मोर्चामा त हुनुहुन्छ नि तपाईँ। अग्रगामी समाजवादी व्यवस्था ल्याउनको लागि, समाजवाद ल्याउनको लागि समाजवादी मोर्चाको चाहिँ प्रस्तावनामा तपाईँले हेर्नुभयो भने समाजवादी गणतन्त्र स्थापना गर्ने सङ्कल्प गर्दै, अग्रगामी रूपान्तरको लागि, समाजवादी शक्तिहरूको एकताबद्धको लागि आवश्यकता महसुस गर्दै, नेपाली विशेषताको समाजवाद ल्याउने मूल उद्देश्यप्रति प्रतिबद्ध हुँदै भनेर जो प्रकारको परिकल्पना गरिएको छ, यसले के देखाउँछ भने कसको नेतृत्वमा को डोरिँदैछ। प्रचण्ड कमरेडको नेतृत्वमा विप्लव डोरिँदै या विप्लव कमरेड नेतृत्वमा प्रचण्ड कमरेड डोरिँदै होइन कि वैज्ञानिक समाजवादको बाटोमा, वैज्ञानिक समाजवादको यात्रामा नेपाल डोरिँदैछ भन्ने बुझ्नुपर्छ। त्यो भनेको यसकै थ्रु जाने कि यो व्यवस्थाको भन्दा माथि गएर यो व्यवस्थाको विरुद्धमा गएर जाने? यो व्यवस्थाका सकारात्मक पक्षलाई संस्थागत गर्दै, अहिले जो प्रकारको हामीले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्दै र आगामी निकासको लागि अगाडि बढ्ने हो। अब एउटा राजतन्त्र बोक्ने जसलाई तपाईँ प्रतिगामी तत्त्व भन्नुहुन्छ तपाईँहरू, त्यस्तो शक्ति त यो संसदलाई प्रयोग गरेर जान्छु भनेर राप्रपा आउँदै गर्दा र
त्यही मुद्दाहरू चाहिँ मुखरित बन्दै गर्दा तपाईँहरू जस्तो शक्तिले यही संसदलाई प्रयोग गर्न सक्नु हुँदैन? होइन, यसमा यस्तो हो, मैले भने नि कुनै न कुनै बेला यो संसदीय व्यवस्था अग्रगामी थियो, परिवर्तनकारी थियो होइन, यसमा हाम्रो आपत्ति भएन कि कहिलेसम्म तर म यहाँनिर भन्छु, अब संसदीय व्यवस्था अबको सङ्कटको समाधान गर्न नसक्ने अवस्थामा पुगिसक्यो। तपाईँले हेर्नुहुन्छ भने नेपालमा सङ्घीय व्यवस्था छ भनेर भनिन्छ हो, सङ्घीयता विश्वमा दुई प्रकारले आएको छ। एउटा स्विजरल्यान्ड मोडेल जहाँ सङ्घहरू आपसी समझदारीमा चाहिँ सङ्घीयतामा गए र त्यति बेला विदेशीहरूसँग लड्नको लागि हामी एकजुट हुनुपर्छ र सो अस्तित्व स्वीकारेर सङ्घीयतामा आएको चाहिँ स्विजरल्यान्ड मोडेल हो। नेपालको मोडेल भनेको त्यो होइन। नेपालमा गोर्खा राज्यको विस्तार हुनुभन्दा अगाडि विभिन्न प्रकारको गणराज्यहरू थिए। पूर्वमा लिम्बुवान थियो, किराँत थियो, त्यसपछि आएर तपाईँको नेपाल मण्डल थियो, पश्चिममा खस राज्य थियो। सबै हिसाबले हेर्दाखेरि के थियो भने विभिन्न गणहरू, मिथिला राज्य विभिन्न गणहरूमा थियो। जब पृथ्वीनारायण शाहले राज्य विस्तार गरिसकेपछि त्यो एकात्मकता आयो। अहिले एकात्मकताबाट रूपान्तर भएर सङ्घीयतामा गइरहेको छ। त्यस कारणले गर्दाखेरि एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा जानको लागि थुप्रै प्रकारको चाहिँ थुप्रै अवरोधहरू, थुप्रै प्रकारको चुनौती हुने नै गर्छ। अहिले त्यही चुनौतीको सामना नेपाली जनताले गरिरहेका छन्। त्यस कारण हामीले के बुझ्नुहुन्न भने कुनै पनि व्यवस्था रातारात यो ठाउँमा आइपुगेको होइन। यसको ऐतिहासिक पृष्ठभूमि छ, यसको ऐतिहासिक विकासक्रम छ, यसको ऐतिहासिक प्रक्रियाहरू अगाडि बढ्दै एकदम जनताले बोल्ने बुझ्ने भाषामा मलाई यो प्रश्न पार्दैन हो। आजको दिनमा जुन व्यवस्थामाथिका प्रश्न छन्, संहितामाथिका प्रश्न छन्, संविधानमाथिका प्रश्न छन्, त्यो बेला तपाईँ जस्तो शक्ति, तपाईँहरू जस्तो शक्तिहरू एकजुट भएर त्यसको रक्षामा गर्ने कि त्यसमा अझै खेलेर हामी अर्को व्यवस्था ल्याउँछौँ भन्ने र त्यसमा चाहिँ प्रतिगामी तत्त्वलाई खेल्ने अवसर सिर्जना गर्ने? प्रतिगामी तत्त्वहरूको विरुद्धमा होइन। नेपालको संसदीय व्यवस्थाको एउटा चरित्र के छ भन्नुहुन्छ भने बहुदल कालमा सानो शक्तिले खेलेकै हो। लोकेन्द्र बच्चन प्रधानमन्त्री हुनुभयो, सूर्यबहादुर थापा हुनुभयो, त्यसपछि पार्टी फुटाएर पनि ईश्वरबहादुर देउवा हुनुभयो, अनि कार्यकारिणी अधिकार लिएर चाहिँ ज्ञानेन्द्र शाह पनि त्यो प्रकारको चाहिँ त्यति बेला कार्यकारिणी अधिकार पनि लिएकै स्थिति हो होइन। त्यसो हुँदै गर्दाखेरि बहुदल कालमा पनि संसदीय व्यवस्था कमजोर थियो। अहिले त्यसपछिको तपाईँको चाहिँ गणतन्त्र कालमा आइपुग्दा पनि तेस्रो दल निर्णायक बन्ने नेपालको संसदीय व्यवस्थाको चरित्र भयो कि 67 सालमा एमाले तेस्रो दल त्यति बेला निर्णायकै बन्यो। 70 मा माओवादी केन्द्र तेस्रो दल त्यो निर्णायकै बन्यो। 74 मा आउँदाखेरि तपाईँको करिब 70 मा त्यो भयो। 74 मा आउँदाखेरि काङ्ग्रेस भनौँ न तेस्रो दल नै थियो, त्यो पनि तेस्रोकै दोस्रो दल थियो, अहिले त्यो निर्णायकै बन्न पुग्यो। त्यसपछि 79 मा आउँदाखेरि माओवादी केन्द्र तेस्रो दल छ, अहिले त्यो निर्णायकै बनिरहेछ होइन। संसद विघटनको हिसाबले हेर्नुहुन्छ भने पनि हेर्नुहुन्छ भने अहिले 6-7वटा पटक संसद विघटन भइसकेको छ। त्यस कारणले गर्दाखेरि स्थिति के देखिन्छ भन्नुहुन्छ भने यो संसदीय व्यवस्था असफलताको दिशातिर गइसकेको हुनाले अब यसको विकल्पमा वैज्ञानिक समाजवादको आधार खडा गर्नको लागि हामीले गर्न खोजेको विषय के हो भन्नुहुन्छ भने प्रतिगामीलाई फाइदा पुग्ने होइन कि अग्रगामी रूपान्तर सहितको यो देशलाई मुक्त गर्नको लागि एउटा समाजवादी व्यवस्था ल्याउँ, जसले के गरोस् भने जनतालाई निःशुल्क शिक्षाको व्यवस्था गरोस्, निःशुल्क स्वास्थ्यको व्यवस्था गरोस्, रोजगारको व्यवस्था गरोस्, स्वाधीन नेपाल बनोस् होइन। र यो देशमा नेपाली जनताले आफ्नो भविष्य यही देखोस् भन्ने उद्देश्य नै हो हाम्रो। तर आजको दिनमा जुन खालको बादमा हामीले यो देशलाई प्रयोगशाला बनायौँ नि, त्यो स्थिति हेर्ने हो भने त हामीले त धेरै प्रयोग गरिसके जस्तो देखिन्छ। आज जनता चाहिँ बादले होइन, संस्कारयुक्त राजनीतिको कुरा हुने रहेछ, अब व्यवस्था परिवर्तनको कुरा होइन, यसमा भएका कमी कमजोरीको पुनरावलोकनको विषय रहेछ। अब तपाईँले भन्नुभयो तेस्रो शक्तिसँग चाहिँ बलियो हुने स्थिति आउँछ, सरकार बन्ने आउँछ भने वाइ नट निर्वाचन प्रणालीमा सोच्ने बेला गर्ने भयो, त्यसलाई एउटा दलले बहुमत ल्याउने स्थिति सिर्जना किन नगर्ने? बहस त त्यो होला नि त, व्यवस्थै फाल्ने खालको बहस हो र होइन। हामीले व्यवस्थाको सन्दर्भमा मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँको बच्चा जन्मिने बित्तिकै त्यो आमा बुवाको डिएनए जोडिएको हुँदैन भन्ने कुरा होइन कि, त्यसरी होइन। हामीले भन्न खोजेको कुरा कहाँनिर हो भन्नुहुन्छ भने ल निर्वाचन प्रणालीमा पनि हामी रूपान्तरण गरौँ भनेको छ। निर्वाचन प्रणालीले जो प्रकारको सङ्कट ल्यायो, यहाँ हामीले कस्तो टाइपको भयो भन्नुहुन्छ भने बेलायती सिस्टम टाइपको पार्लियामेन्ट्री सिस्टम, दक्षिण अफ्रिकाको स्टाइलको चाहिँ तपाईँको इलेक्सन सिस्टम हामीले जो अभ्यास गर्दै गइरहेका छौँ। कुनै पनि पार्टीले बहुमत नल्याउने स्थितिमा पुगेको छ। हामी पूर्ण समानुपातिकमा जाउँ न त। एउटा निर्वाचन महँगो भइरहेछ, निर्वाचन खर्चिलो भइरहेछ, त्यसलाई पनि अन्त्य गरौँ एउटा। अर्को कुरा चाहिँ तपाईँको के गरौँ भन्नुहुन्छ भने तपाईँको अब सङ्कट जो प्रकारको आइरहेको छ, तपाईँको 5 वर्षको लागि चुनावमा जित्नको लागि सारा भ्रष्टाचार गर्ने जो परिपाटी छ त्यसलाई अन्त्य पनि गरौँ। ल जाउँ न पूर्ण समानुपातिक। प्रत्यक्ष त हिजो 48 सालदेखि अहिलेसम्म हुँदै आएको छ।
अब मिश्रित पनि अहिले भयो होइन, 65 सालदेखि यता चाहिँ मिश्रित हुँदै आयो। अब पूर्ण समानुपातिकमा देशलाई लगाउँ नि त, त्यसले पनि एउटा देशको निकास दिन सक्छ नि त। पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएको त 90 देशहरू छन् जहाँ अहिले भ्रष्टाचारको कम छ कि। त्यस कारण निर्वाचन प्रणालीमा पनि हाम्रो आपत्ति छ अरे। त्यति बेला पनि पूर्ण समानुपातिक बनाउन खोजेको संविधान सभामा, त्यति बेला पनि गर्नु खोज्यो, तर एमाले काङ्ग्रेसकै कारणले गर्दा हामी मिश्रित निर्वाचन प्रणालीमा आउनुपर्ने बाध्यता भयो। त्यसो हुँदा नि आज तपाईँहरूले जुन सम्भावना अथवा त्यसको चाहिँ मार्गको त्यो प्रवेशद्वारका रूपमा देख्दै हुनुहुन्छ नि समाजवादी मोर्चा भनेर, त्यो समाजवादी मोर्चाको मुख्य घटक माओवादीको चाहिँ त्यो माओवादी नारिएको शक्ति त फेरि काङ्ग्रेस हो नि, कसरी त्यसलाई चाहिँ डोर्याउनुहुन्छ? अब समाजवादी मोर्चाको सन्दर्भ, यसको उद्देश्य एउटा मूल्य मान्यता हाम्रो ठाउँमा छ। नेपालको राजनीतिक पार्टीहरूमा हामीले भन्नु खोजेको कुरा के हो भने नेपालको राजनीतिक प्रणालीमा एक प्रकारको सङ्कट आयो। राजनीतिक पार्टी र का नेता र कार्यकर्ता र जनतामा एउटा प्रकारको सङ्कट किन आउँदैछ भन्दै गर्दाखेरि अब समयले माग गर्ने अनुसार रूपान्तरण हुन सक्यो नेपालको राजनीतिक पार्टीहरू, नेताहरू, इभन जनता पनि भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कयौँ कुराहरू सामूहिक सबै पार्टी मिलेर रूपान्तरण गर्नुपर्ने छ, साझा रूपान्तरण गर्नुपर्ने छ, साझा प्रतिबद्धबाट रूपान्तरण गर्नुपर्ने। केही मुद्दाहरू कुनै पार्टी विशेष, त्यो दल विशेष रूपान्तरण भएर पनि पुग्नेवाला छ। केही मुद्दाहरू चाहिँ सम्बन्धित व्यक्ति, जस्तो म रूपान्तरण भयो भने धेरै कुराहरू समाधान हुन्छ। कुनै व्यक्ति, पात्र या नेता हो, या कार्यकर्ता या जनता, स्वयं व्यक्तिमा पनि रूपान्तरणको खाँचो छ र पार्टीमा पनि रूपान्तरण खाँचो छ, सबै पार्टीमा पनि रूपान्तरण खाँचो छ। यो तपाईँले भनिरहँदा मैले एउटा संस्कारसँग जोडिरहेको कुरा हो। त्यसैले व्यवस्था चेन्ज हुने बित्तिकै आपसे आप स्वभाव र चरित्र पनि चेन्ज भइहाल्ने कुरा होइन कि। तर अग्रगामी सोच र अग्रगामी दृष्टिकोण सहितको चाहिँ व्यवस्थाले के गर्छ भन्नुहुन्छ भने पश्चगामी र यथास्थितिवादी चिन्तनहरूलाई चाहिँ छोडेर अग्रगामी सोचका कुनले नेतृत्व गरेको हुन्छ कि। हिजोको रापताप भएको प्रचण्ड आज यो स्थितिमा आउँदै गर्दा प्रचण्ड, उपेन्द्र, माधव कुमार नेपाल जस्ता व्यक्तिलाई बेचेर अथवा चाहिँ उनीहरूलाई बोकेर तपाईँहरू यो देशमा चाहिँ नयाँ खालको क्रान्ति गर्ने सपना देख्नुहुन्छ? यस्तो हो, प्रचण्ड कमरेड, माधव कमरेड र उपेन्द्रजी जो प्रकार हिजोदेखि आन्दोलनको हिसाबले जुन प्रकारको भूमिका खेले, अहिले कमरेड विप्लव कमरेडले नेतृत्व गरिरहनु भएको छ, भूमिका खेले, उहाँहरू खेल्नुभएको छ। उहाँहरूले खेल्नुभएको भूमिका, त्याग, तपस्या, बलिदानलाई हामीले चाहिँ नजरअन्दाज गर्न सकिँदैन। उहाँहरूको चाहिँ त्यो हिजोको योगदानलाई हामीले बिर्सन सक्दैनौँ। तर वर्तमान परिप्रेक्ष्यमा आइपुग्दा हाम्रो भन्न खोजेको कुरा कहाँनिर हो भने नेताहरूका टाउका जोडेर मात्रै समाधान होइन। समाधान यो हो कि समयले माग गरे अनुसारको कार्यदिशा, समयले माग गरे अनुसारको नेतृत्व, समयले माग गरे अनुसार राजनीतिक प्रणाली, शासकीय स्वरूप, निर्वाचन प्रणाली, अर्थव्यवस्था र चाहिँ जनताको चेतनालाई अभिवृद्धिकरण गर्ने, त्यो मिसनलाई चुम्न सक्ने अबको हाम्रो पोलिटिक्स हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यसैले पात्र विशेषको बहस यतातिर होइन, अब पात्र विशेषको बहस होइन कि अब हाम्रो दिशा विशेषको अग्रगामी दिशातिर कतातिर जाने। त्यस कारणले गर्दा जोडिनु त फेरि पात्रै हो नि त। पात्र जोडिन्छ। तर नेपाल कम्युनिस्ट आन्दोलनमा मैले हेरिरहेको छु, नेपाली कम्युनिस्ट आन्दोलनमा केही न केही सङ्कट छ। काङ्ग्रेसले भनिरहेको छ अब गठबन्धन गर्दैनौँ भन्ने कुरा, त्यो राम्रो पक्ष हो। काङ्ग्रेसले गठबन्धन गर्नु हुँदैन भन्ने कुरा, तर गठबन्धन नगर्दाखेरि पनि काङ्ग्रेसको भविष्य छैन भन्ने कुरा काङ्ग्रेसले बुझेकै छ। किनभने आफ्नो अस्तित्व धान्नको लागि, पार्टीको अस्तित्व र नेताको अस्तित्व धान्नको लागि अपवित्र गठबन्धन त काङ्ग्रेसले सुरु गरेकै त हो नि, है। हिजो बहुदल कालदेखि यतासम्म गरेकै होइन त। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने विभिन्न परीक्षणबाट असफल भएका पात्रहरू, जनता र कार्यकर्ताको नजरमा तिरस्कृत भएका पात्रहरू गठबन्धनको नाममा त पुनर्स्थापना गर्ने काम त काङ्ग्रेसले गरेकै त हो। आज काङ्ग्रेसमा हामी हेर्छौँ भने 80% प्रचण्ड पनि हुन्। 80% नेता, काङ्ग्रेसभित्र 80% नेताहरू अहिले पनि यदि गठबन्धन हुँदैन भने हार्नेवाला छ। त्यो सङ्कट चाहिँ काङ्ग्रेसमा छ। त्यस कारणले गर्दा इभन माओवादी केन्द्रमा पनि त्यो सङ्कट आएको छ, नआएको होइन। एमालेमा पनि त्यो सङ्कट आएको स्थिति छ। त्यसै हाम्रो भन्नु खोजेको विषय के हो भन्नुहुन्छ भने गठबन्धन गरोस् या नगरोस् त्यो सहायक कुरा हो। नेपालको राजनीतिमा अहिले त्यो गठबन्धनको बहसको विषय होइन। अहिलेको बहसको विषय भनेको अब नेपाली जनतालाई राष्ट्रियता, स्वतन्त्र जनजीविकाको सवालमा हाम्रो साझा धारणा के गर्ने। नेपालको सम्पूर्ण राजनीतिक पार्टीको एउटा राष्ट्रिय राजनीतिक सम्मेलन गरेर जाउँ, यसले एउटा नयाँ निकासको आधारहरू खडा गर्न सक्छ। को सरकारमा प्रधानमन्त्री त कतिपल्ट भयो, अहिले 30भन्दा बढी त तपाईँको चाहिँ 30 धेरै पटक त प्रधानमन्त्री को भयो त यहाँ त हिसाब किताब चाहिँ छैन नि त। मन्त्री कति भए, मान्य कति भए, त्यतातिर बहसको विषय भएन क्या। भनेको साझा मञ्च तपाईँहरूले सिर्जना गर्न सक्नुहुन्छ? हामीले गरिरहेका छौँ। हामीले नेपाली विशेषताको समाजवादको जो प्रकार ओया दिइरहेका छौँ, यसले हामीले भन्नु खोजेको, मैले अघि तपाईँले भन्नु खोजेको नि सङ्घीयताको मोडेल चाहिँ स्विजरल्यान्डको मोडेलको र नेपालको मोडेलको हिसाबले हामी हेर्दाखेरि नेपालको एउटा आफ्नै मौलिकताको सङ्घीयता मोडेलको विकास भइरहेछ, हुनुपर्छ। भयो। अब
हामीले कोड किन्यौँ होइन, अब कोड किनिसकेपछि अब हामीलाई कोड अनुसार सुहाउने हाम्रोसँग शरीर छ कि छैन भन्ने कुराहरूसँग जोडियो। त्यसैले नेपाली विशेषताको समाजवादले के कुराको वकालत गर्छ भने नेपालको मौलिकतामा आधारित व्यवस्थाको आवश्यक छ। मौलिकतामा आधारित भने त राजतन्त्र हो भन्छन् त यहाँ त बहस होइन गर्ने। त्यो होइन। तपाईँको नेपाल कसरी यो ठाउँमा आइपुग्यो मैले भने नेपाल एकात्मकताबाट रूपान्तर भएर चाहिँ नेपाल चाहिँ सङ्घीयतामा आयो नि। नेपाल के हुन्छ बहुजाति बहुभाषा बहुधर्म भएको क्षेत्र हो। त्यसो भएको हुनाले के भने विभिन्न जातिहरू नेपालमा नेसनलिटी होइन राष्ट्रियता बलियो नहुँदै हामीले भूमण्डलीकरणसँग कम्पिटिसन गर्नुपर्ने अवस्था आइरहेको छ कि। नेपालको आज भाषा सङ्कट पर्यो, विभिन्न जातिहरूको भाषा सङ्कट पर्नका कारण, नेपालको संस्कृति सङ्कटमा पर्नका कारण, नेपालको वेशभूषा सङ्कटमा पर्नका कारण, नेपालको अर्थतन्त्र सङ्कटमा पर्नका कारण, नेपालको राजनीतिक सङ्कटमा पर्नका कारण के हो भने घाँटी नहेरी हात निलेकै कारणले। तर यहाँनिर तपाईँले एउटा सम्झाइ ठ्याक्कै एउटा कुरा सम्झाइदिउँ। उनी बेला तपाईँहरूले लडेको जनयुद्ध र त्यसले उत्पन्न सिर्जना भएको अवस्था र त्यो खालको जुन वातावरण बन्यो ती सबैको प्रभाव यसमा छ। जसले इसाईकरणको कुरा बढ्यो, धर्ममाथिका प्रश्नहरू उठे, त्यो तपाईँले भन्नुभयो भूमण्डलीकरणका नाममा भएका कुराहरूले समस्या सिर्जना भयो। त्यो त अन्तत्वगत त्यो जनयुद्धले उत्पन्न गरेको चाहिँ अवस्था हो भन्छन्। काहीँ कतै तपाईँहरू पनि त्यो त हो नि त। फेरि चीनमा जातीय विभेदै छैन, जातीय मोर्चा नै जरुरी भएन कि। त्यहाँ दलित मोर्चा पनि खोल्नु परेन, महिला मोर्चा पनि खोल्नु परेन, विभिन्न जनजातिहरूको मोर्चा पनि खोल्नु परेन। महिला मोर्चा त खोलिएको छन्, अब विभिन्न जनजाति मोर्चा खोल्नु परेन किनभने जातीय उत्पीडन छैन, धार्मिक उत्पीडन पनि छैन। नेपाल के भयो भन्नुहुन्छ भने नेपालको जात विभाजन कसले गरिदियो? हिजो हिन्दू वर्णाश्रम व्यवस्थाले गरिदियो नि त। त्योभन्दा अगाडि जात त थिएन। आखिर त महिला र पुरुष न हो, दुईटा जात। जात व्यवस्था जो प्रकारको विभिन्न जातमा विभक्त गर्यो, विभिन्न धर्ममा विभक्त जो भयो, नेपाली समाजलाई टुक्रा टुक्रा बनाउने जो कामहरू भयो, त्यसको विरुद्धमा चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भने उत्पीडित वर्ग क्षेत्र जाति लिङ्ग समुदायले एक ठाउँमा ल्याउनलाई जनयुद्ध गऱ्यौँ। हाम्रो जनयुद्धको बेला कुनै जाति बिचको झगडा भएको देख्नु भएको छ जनयुद्ध कालमा? या माओवादी कालले राई र लिम्बू झगडा गरे, माओवादी कालले तामाङ र मगर झगडा गरे, बाहुन र छेत्री झगडा गरे, माओवादी कालले गर्दाखेरि मधेसी र चाहिँ मुस्लिम झगडा गरे भन्ने कुरा कहीँ रेकर्ड त पाउनु भएको छ? यो आज प्रदेशमा नामहरूमा पहिचानहरूमा उठेका मुद्दा धार्मिक साम्प्रदायिक द्वन्द्वहरूको विचारोपण कहिले भएको हो? त्यो होइन। त्यो कुरा के हो भन्नुहुन्छ भने नेपालको मौलिकतालाई जगेर्ना गर्नको लागि, नेपाली सुहाउँदो राजनीतिक व्यवस्था सुनिश्चित गर्नको लागि नेपालको सङ्घीयताको आधारमा हामीले खडा गऱ्यौँ। त्यसो हुँदाखेरि हामीले 5 आधार जो प्रकारको बनायौँ, हामीले जुन प्रकार बनाएर हामीले सङ्घीयताको आधार दियौँ, यसको अर्थ कुनै जातिलाई डोमिनेट गर्न खोजेको होइन। अहिले पनि हामी पूर्वमा भन्छौँ नि, अहिले पनि बहस गरौँ पूर्वको लागि पनि, किराँत लिम्बुवान र कोच राखौँ नि त, हामी किल्लीको प्रदेशको नामाकरण गरौँ, के जान्छ? सबै जाति, सबै भाषा, सबै धर्मलाई सम्मान गर्ने आधार त खडा गर्न सकिन्छ, के बिग्रिँदैन नि त आखिर। तर तपाईँहरूले बोकेका एकजना नेताले भन्छ क्या कोही बेला तामाङ मन्त्री बनाइदिन्छु भन्ने, कहाँबाट तँलाई फलानु राज्य दिन्छु भन्ने, तँलाई यो मैले यही भन्दैछु। त्यसो हुँदाखेरि किराँत पूर्वको एउटा विशेषता फरकै छ, जो पश्चिमको विशेषतासँग पूर्वको विशेषता जोड्न सकिँदैन, त्यो असम्भव छ। त्यस कारणले गर्दाखेरि हाम्रो भन्न खोजेको कहाँनिर हो भन्नुहुन्छ भने माओवादीले उठाएको जनयुद्ध, माओवादीले उठाएको एजेन्डाहरू जातीय एकताको लागि हो, जातीय सद्भावको लागि हो, धार्मिक सद्भावको लागि हो। अहिले पनि हाम्रो बहसको विषय छ विश्वभरिमै हेर्दाखेरि। रुस र युक्रेनसम्म जाँदा भौगोलिक र वैचारिक लडाइँ भयो, र प्यालेस्टाइन र तपाईँ इजरायलसम्म जाँदा त प्रष्ट रूपमा धार्मिक द्वन्द्व हो नि त। 1947 भन्दा अगाडि त तपाईँको इजरायल भन्ने देशै थिएन नि त होइन। अहिले आउँदा हेर्दाखेरि के देखिन्छ भने विश्वभरिमै धर्म एउटा हतियार बन्दैछ। नेपालमा पनि हामीले धरानमै हौँ, कति विदेशीहरू आएर चाहिँ तपाईँको पुगिरहेको थियो, इसाईको नाममा पनि पुगिरहेको थियो, हिन्दूको नाममा पनि पुगिरहेको थियो, हामीले हेरेका छौँ। हाम्रो उद्देश्य के हो भने, हाम्रो समाधानको विधि के हो भने हिन्दू धर्मप्रति आस्था राख्ने, बुद्ध धर्मप्रति आस्था राख्ने, मुस्लिम धर्मप्रति आस्था राख्ने, क्रिस्चियन धर्मप्रति आस्था राख्ने प्रतिको हाम्रो आपत्ति होइन। त्यो सम्मान गर्नुपर्छ। आस्था राख्न पाइयो, आस्था राख्दाखेरि के हुन्छ भने त्यो सामान्य आस्था राख्नेले अर्को धर्मलाई पनि उसले सहअस्तित्व स्वीकारेको हुन्छ। यहाँ समस्या कहाँ हो भने सामान्य आस्था मान्ने र उग्रै अतिवादी धार्मिक सम्प्रदाय चिन्तन भएका बिचको चाहिँ डिफर गर्नुपर्छ हामीले। यदि गरेनौँ भने गालमाल हुन्छ। क्रिस्चियन मान्न पाइयो नि त, मुस्लिम मान्न पाइयो, यहुदी हिन्दू मान्न पाइयो, बुद्ध मान्न पाइयो, धर्म उहाँले मान्ने अधिकार छ, स्वतन्त्रता छ। तर कुनै पनि धर्मको अतिवादिता, उग्र धर्म, कठोर धर्म जो प्रकार नेपालको राजनीतिमा घातक हुँदैछ,
त्यस कारणले गर्दाखेरि हाम्रो मान्यता कहाँनिर हो भन्नुहुन्छ भने धार्मिक सद्भाव कायम गर्नको लागि धार्मिक आस्था मान्ने र अतिवादी चिन्तनको बिचको डिफर छुट्याउने हो र धार्मिक सद्भाव कायम गर्ने गरिकन हामीले सोच्नुपर्छ। त्यसो गर्दाखेरि हामीले हल हुन्छ के भन्नुहुन्छ नेपालको विकासको नयाँ गतिमा जान्छ। आज हेर्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ नेपाली जनताको विशेषता के छ? कुनै धर्म भने लडाइँ लडेर लामो समय लडाइँ लडिएको देख्नु भएको छ होइन। यद्यपि भयो हिन्दू र मुस्लिम बिचको नेपालमा काहीँ न काहीँ भयो, विदेशीहरूले चलखेल गरे एउटा घटना मात्रै होइन। लोसार मानेकै छन्, तिहार मानेकै छन्, दसैँ मानेकै छन्, तीज मानेकै छन्, माघी मानेकै छन्, होली मानेकै छन्। नेपाली जनता त एउटा सहिष्णु भएको देश भएको जनता हो कि नेपालीहरूमा एउटा सद्भाव कायम छ। नेपाली जनतामा एउटा के छ भन्नुहुन्छ भने हार्दिकता छ, नेपाली जनतामा एउटा प्रकारको सहयोगी भावना छ। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ कहाँनिर हो भन्नुहुन्छ भने धार्मिक द्वन्द्वमा देश विश्व फँसेको छ, विश्व धार्मिक द्वन्द्वमा फँसेको छ। आज हेर्नुहुन्छ भने यहुदी त तपाईँ के हो भन्नुहुन्छ एउटा त साधन मात्र हो। आखिर वास्तविक लडाइँ त इसाई र इस्लाम बिचको लडाइँ नै हो विश्वमा हेर्नुहुन्छ भने। यहुदी त त्यो देखिएको नाटक एउटा पात्र एउटा साधन हो। आखिर हामीले हेर्दै आएको कुराहरू यहाँनिर के छ भन्नुहुन्छ भने नेपालमा पनि साम्राज्यवादले भोलि धार्मिक द्वन्द्वतिर यो देशलाई धकेल्नको लागि विभिन्न प्रकार षड्यन्त्र गर्दैछ। त्यस कारण विभिन्न पार्टीमा रहेका अति धार्मिकवादी चिन्तन विरुद्धमा हामी सचेत भएर नेपाली जनताले चाहिँ नयाँ निकासको लागि चाहिँ सोच्नुपर्छ भन्ने हाम्रो मान्यता। अब तपाईँहरू समाजवादी मोर्चाको नेतृत्वमा हुनुहुन्छ, बिचमा माओवादीले विधान अधिवेशन गर्यो जहाँ बृहत्तर यता वाम एकताको प्रयास गर्नुपर्छ भन्ने खालको प्रश्न आयो। बरु त्यसका लागि प्रचण्डले त्याग गर्नु परे पनि गर्नु परोस् भन्ने खालको आयो। उता एमालेतिर पनि एउटा तत्त्व त्यो छ। दुईटैलाई एकै ठाउँमा ल्याउने खालको प्लेटफर्म तयार गर्न विप्लव सफल हुनुहुन्छ भन्नेमा लाग्छ तपाईँ? अब सवाल कहाँनिर हो भन्नुहुन्छ भने कमरेड विप्लवले जो प्रकारको समाजवादी मोर्चाको नेतृत्व गरिरहनु भएको छ अहिलेको आवश्यकता हो। युवा पुस्ताको हिसाबले, अग्रगामी सोचको हिसाबले, आन्दोलनलाई चाहिँ अगाडि बढाउने हिसाबले उहाँ चाहिँ अहिले समय सान्दर्भिक हिसाबले उहाँ सबै हिसाबले अहिले फिट हुनुहुन्छ। अब हामीले भन्दै आएको पनि कोही सरकारबाट कोही सडकबाट कुनै न कुनै हिसाबले चाहिँ क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउँ, उपलब्धिलाई रक्षा गरौँ, जनताको मागहरूलाई चाहिँ हामीले उठाउँ। हिजो पनि हामीले चाहिँ मिटरब्याजी पीडितहरूको बारेमा पनि हामीले उठायौँ। सरकारबाट र सडकबाट सदनबाट सबैतिरबाट जनतालाई न्याय प्रत्याभूति हुनु पर्यो, जनतालाई सेवा पाउनु पर्यो, जनताको बारेमा चाहिँ एउटा भरोसा आशा पलाउनु पर्यो। त्यस कारणले गर्दा समाजवादी मोर्चाको उद्देश्य हाम्रो के हो भन्नुहुन्छ भने रणनीतिक उद्देश्य समाजवादी क्रान्ति गर्ने, समाजवादी स्थापना गर्ने हो। तत्कालीन र राजनीतिक उद्देश्य भनेको के हो भन्नुहुन्छ भने माओवादी आन्दोलनलाई एक ठाउँमा ल्याउने, कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने, सिङ्गो नेपालको राजनीतिक प्रणालीलाई चाहिँ नयाँ निकास दिने। यसलाई ठ्याक्कै मलाई अलिक बुझ्ने शब्दमा ठ्याक्कै भनिदिनुहोस्। पहिलो पूर्व माओवादी घटकहरू एक हुने, त्यसपछि एमालेलाई भेला पार्ने हो, एउटा साधारण नागरिकले बुझ्ने भाषा। अब सङ्कट के देखिँदैछ भने माओवादी शक्तिहरू एक ठाउँमा आउने होइन भने माओवादीका धेरै कार्यकर्ता र नेताहरू चाहिँ माओवादी आन्दोलन वरिपरि नरहने सम्भावना म देख्दैछु। त्यो भनेको के जेल जान्छन् भने होइन, विभिन्न पार्टीहरूमा जाने, विभिन्न ढङ्गले निष्क्रिय हुने, निराशा हुने, पलायन हुने खतरा म देख्दैछु। तर जनयुद्धको जुन खालको अपराधीकरण भइरहेको छ त्यसप्रति पनि तपाईँहरूको चिन्ता होला? त्यसमा त्यो विषय यस्तो हो, त्यो विषयमा जनयुद्ध त एउटा नेपाली जनताको भविष्य कोर्ने एउटा मार्गचित्र नै थियो। कसैलाई अपराध भन्योस् या नभनोस् त्यतातिर हामीले त्यो विषयमा हामीले चिन्ता मानिरहने विषयको पुरा भएन। आखिर चाहिँ तपाईँको ऐसियुमा काँडा त हुन्छ, ऐसियु न हो खानेकुरामा काहीँ न काहीँ त त्यो प्रकारको समस्या पर्छ नै। तर आफ्नो ऐसियु हो भनेर प्रमाणित गर्न सकेन भने त मान्छेले होइन, ऐसियु भनेर प्रमाणित त अहिलेको नयाँ पुस्ताले बुझ्ने कुरा। गणतन्त्र कसले ल्यायो, संहिता कसले ल्यायो, धर्मनिरपेक्षता, समानुपातिक समावेशी अहिले जो प्रकार उपलब्धिहरू हासिल गरेको, इभन रवि लामिछानेले पनि भनेको विषय हो नि। तर यी माथि सबैभन्दा बढी प्रश्न छ नि आज यदि गणतन्त्र नआइदियो हामी यो ठाउँमा पुग्दैन थियौँ भन्ने कुराहरू। तर तपाईँले जुन उपलब्धि भन्नुभयो त्यही उपलब्धिमा बढी प्रश्न छन् नि आज दिनमा। व्यवस्था विरोधी भनेर जो सडकमा आइरहेका छन् उनीहरूको प्रश्न केमा छ? तपाईँको राजावादीहरूले जो प्रकारको अस्तित्वको लागि उहाँले चाहिँ भनिरहनु भएको छ, हामीले भनेको कुरा के हो भने जस्तै ज्ञानेन्द्र शाहले पनि तपाईँको चाहिँ यदि राजनीतिमा आउन चाहेको हो भने बुल्गेरिया जस्तो गरे भयो नि त। बुल्गेरियामा पहिला चाहिँ तपाईँको सिमोन द्वितीय चाहिँ त्यति बेला राजा भयो, जनमत सङ्ग्रहबाट चाहिँ राजतन्त्र फैलियो अनि त्यहाँ गणतन्त्र आयो। अनि त्यसपछि 40 वर्ष भागिसक्यो, इजिप्टमा पुगिसकेपछि 40 वर्षपछि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर फेरि देश फर्की र सिमोन द्वितीय नेसनल मुभमेन्ट सिमोन द्वितीय भनेर खोले दल 240 सिटमा 120 सिट ल्याए र प्रधानमन्त्री पनि भए। 2005मा आउँदा हारेर पत्ता साफ भएर पनि भाग्यो। त्यस कारणले राजनीतिक दल खोलेर नेतृत्व अहिले त ज्ञानेन्द्र
ज्ञानेन्द्र शाह त कुनै यो नेपालको पूर्व राजा हो, नेपालको नागरिक होइन कि। उहाँ कुन जिल्लाबाट नागरिकता लिनुभएको छ? नेपालको संविधानले त नागरिक चिन्छ कि व्यक्तिलाई चिन्दैन नि त। त्यस कारणले हामीले हेर्ने कुरा कहाँ हो भन्नुहुन्छ भने यदि ज्ञानेन्द्र शाहले जो पूर्व राजा हुनुहुन्छ उहाँले नेपालको राजनीतिमा योगदान दिन चाहनुहुन्छ, नेपाली राजनीतिमा लाग्न चाहनुहुन्छ भने उहाँले नेपालको राजनीतिक पार्टीहरूमा राजनीतिक दल खोलेर भइहाल्यो नि त। के पो रोकिरहेछ? तर तपाईँले हेर्नुहुन्छ भने राजतन्त्र पुनर्स्थापना हुने उहाँले जो सपना देखिरहनु भएको छ कुनै हिसाबले पनि त्यो मेल खाँदैन। तर तपाईँहरूमा जुन खालको देखिएको छ, तपाईँहरू एक हुन सक्नु हुँदैन, राजनीतिक दलहरूप्रतिको जुन निराशा छ यसले त विकल्प त खोज्ला नि त। विकल्प हामी फुटेको कारणले विकल्प उनीहरू हो भन्ने होइन, त्यसरी होइन। तर समस्या कहाँनिर हो भन्नुहुन्छ भने यदि गणतन्त्र ल्याउने दलहरू, संघीयता ल्याउने दलहरू, क्रान्तिकारी आन्दोलनमा लागेका दलहरू समयमै सचिएन भने राजावादी त होइन उदारवादी दक्षिणपन्थी नेपालमा आउँछ। तपाईँहरू कति टुक्रा हुनुभयो भन्नुहोस् त? उदारवादी दक्षिणपन्थी हुनु भएको छ हजुर। तपाईँहरू कति टुक्रा हुनुभयो संसदीय राजनीतिमा आइसकेपछि? अब टुक्राको कुराहरू भन्दा पनि अब तपाईँहरूले कुन प्रक्रियामा चाहिँ यो राजनीतिक कोर्स कहाँ जाँदैछ भन्ने कुरा हेर्ने हो। टुक्रा त टुक्रा मिलेर ठुलो हुन्छ, ठुल्ठुलो मिलेर टुक्रा हुने कुरा हो, त्यसको त केही भएन नै। त्यस कारण मैले भन्न खोजेको कुरा के हो भने नेपालका राजावादीहरू कुनै पनि हालतमा नेपालमा चाहिँ राजतन्त्र पुनर्स्थापना गर्न सक्ने क्षमता राख्दैन। कारण भने विधिको हिसाबले पनि एजेन्डा उनीहरूसँग हिन्दू राज्यको स्थापना गर्ने एजेन्डा छ, त्यो पश्चगामी एजेन्डा हो। नेपाली अहिलेको नयाँ पुस्ताले त्यो स्वीकार्दैन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ गणतन्त्रको विरुद्धमा जो बोलिरहेछ, गणतन्त्र स्थापना गर्न यत्रो चाहिँ त्याग तपाईँ बलिदान गरे भने राजतन्त्र पुनर्स्थापना गर्ने कुराहरू सामान्य तयारी पनि पुग्दैन। अरू कुरा यो गणतन्त्र आएको 10 वर्ष जनयुद्ध र 19 दिन जनआन्दोलन कारणले आएको, उहाँ जनयुद्ध गर्ने क्षमता पनि छैन। उहाँहरूसँग 62-63 सालको जनआन्दोलन गर्ने पनि क्षमता छैन, किनभने 46 सालको जनआन्दोलनमा 30 वर्ष पञ्चायतको विरुद्धमा लड्दाखेरिको तयारी गरेको आन्दोलन हो। 62-63 सालको आन्दोलन जनयुद्ध र 19 दिन जनआन्दोलन कारणले आएको। पश्चगामी शक्तिहरू सत्तामा पुग्ला भन्ने कुरा होइन, उदारवादी दक्षिणपन्थी यही व्यवस्था ठिक हो भन्दै साम्राज्यवादको दलाल शक्तिहरू अब सत्तामा पुग्ने खतरा त्यो हो। त्यो भनेको अहिले सङ्केत देखिन थाले हो, को पात्र होइन। अब रवि पनि आउँदैन, बालन पनि आउँदैन, किनभने यी भनेका सङ्क्रमणकालीन पात्र हुन्। मौकाको फाइदा सङ्क्रमणकालीन हो, सङ्क्रमणकालीन पात्रहरू, सङ्क्रमण दल। अब रविलाई नयाँ दल कसरी भन्ने, कुनै पनि व्यवस्थामा नयाँ दल भन्ने कुराहरू निश्चित समय अवधिको लागि हुन्छ। भनेको तपाईँहरूको दल अथवा विप्लवको दल अगाडि आयो भने रवि जस्ता बालन जस्ता पात्रहरू सकिन्छन्? हामीले कुनै पात्रलाई सक्नलाई र या कुनै पात्रलाई होइन, हाम्रो भन्नु खोजेको के हो भने यदि नेपाली जनताले समाजवादको आवश्यकता महसुस गरेको हो भने र नेपालमा नयाँ अग्रगामी निकासको लागि अगाडि बढेको हो भने हामीले भन्दै आएको नेपाली विशेषताको समाजवाद अथवा वैज्ञानिक समाजवाद, यसको नेतृत्व विप्लव कमरेडले जो गरिरहनु भएको छ, एकपटक उहाँको नेतृत्वमा यो देशलाई चाहिँ हाल्ने जिम्मा दिउँ त। हामीले भनिरहेका छौँ हामीले निर्वाचन प्रणालीलाई पनि उपयोग गर्छौँ, गरौँ, किनभने हामी निर्वाचन प्रणालीलाई पनि हामी उपयोग गर्दैनौँ भनेका छैनौँ। तर अहिलेका संसदीय पार्टीहरू जो समाजवादी मोर्चामा आबद्ध भएका पार्टीहरूको लागि पनि भन्छु, उहाँहरूले केवल चुनावदेखि चुनाव पनि नबनाउँ, मिसन समाजवाद बनाऊ। 84, 89, 74, 79 भने आइरहने प्रक्रिया हो कि यतातिर हाम्रो बहसको विषय भएन। होइन, तपाईँहरूलाई त निर्वाचनमा जाने त नैतिकतै छैन नि अहिले। मैले भन्नु कसरी नैतिक छैन? अब हिजो जति बेला यी मुद्दाहरूलाई संस्थागत गर्न सकिन्थ्यो एजेन्डा, संविधान सभाको चुनाव तपाईँहरू लड्नु भएन। आज प्राविधिक रूपमा सरकार बनाउने चुनाव लडेर तपाईँहरूलाई के फाइदा? संविधान सभा चुनाव त हामी लड्यौँ, संविधान सभा जे भने त्यो त्यसपछि तपाईँले बहिष्कार गर्दै त्यसपछि होइन, बहिष्कार त यस्तो भयो। बहिष्कार कुन सन्दर्भमा भयो भन्नुहुन्छ भने उपलब्धि संस्थागत गर्नको लागि यो प्रक्रिया ठिक भएन, नयाँ प्रक्रियामा जाउँ भन्ने उद्देश्यको साथ हामीले बहिष्कार गरेको विषय भयो। अब हामीले के हो भने अब बहिष्कारको पोलिटिक्स भन्दा पनि हामीले चुनावमा भाग लिने पोलिटिक्स हामीले चाहिँ त्यसमा हाम्रो आपत्तिको विषय भएन। तर भन्नु खोजेको कुरा के हो भने को मन्त्री बन्ने, को मान्य बन्ने, को प्रधानमन्त्री बन्ने, को संसद बन्ने भन्ने विषयलाई, प्राविधिक कुरालाई अगाडि नबढाउँ, समाजवादलाई स्थापना गर्ने, समाजवाद स्थापना गर्ने उद्देश्यको साथ अगाडि बढाउँ भने हामी हाम्रो निर्णय प्रक्रियामा जुनसुकै बेला पनि साथ दिन हामीलाई कुनै गाह्रो विषय होइन। तर उहाँले भन्दै गरेको संसदीय व्यवस्थाको पेरिफेरीमा रहेर, अहिलेको निर्वाचन प्रणालीको पेरिफेरीमा रहेर, अहिलेको चाहिँ तपाईँको जुनसुकै प्रकारको भनौँ न केवल 5 वर्षीय चाहिँ चुनावको प्रक्रियामा रहेर हामी त्यो निर्वाचनमा उहाँलाई साथ पनि दिँदैनौँ, त्यो प्रणालीमा हामी जान पनि जाँदैन। तपाईँहरूले समाधान पनि होइन नि, तपाईँहरू मात्रै होइन, सबैले देखेको सपना त बडो गजबको छ। समाजवाद भन्छन् होइन, यो देशमा कम्युनिस्टको भोट 60% छ, तर एउटा कम्युनिस्ट एउटा नेताले एउटा पार्टी खोल्छ अनि काङ्ग्रेस जस्तो शक्ति सत्तामा आयो, हामीले चाहिँ व्यापक परिवर्तन गर्न सकेनौँ भनेर तपाईँहरू रिसाउनुहुन्छ। अनि तपाईँहरूले जसरी कलेक्सन गरेर एउटा शक्ति बनाउँ भन्नुहुन्छ,
त्यो शक्तिलाई तपाईँकै पार्टीले पत्याउँदैन, किनभने तपाईँहरूको त बहुमत भनेर एउटा शक्ति त फुटेर गइसक्यो। कसरी अर्को शक्ति अब यस्तो तपाईँको कुरा भन्नुहुन्छ भने ठिक हो, नेपाली जनता कसैका पेशेवर कार्यकर्ता छैनन् र होइनन् पनि। नेपालका बुद्धिजीवीहरू, पत्रकारहरू, वामपन्थीहरू, सुरक्षाकर्मीहरू, नेपालका जनताहरू सचेत छन् र विवेकी छन्। र हामीलो मात्र के हो भने हामी सही बाटोमा हिँडिरहेका छौँ कि छैनौँ र सही काम गरेका छौँ कि छैनौँ भने हामीतिर फर्किने कुरा हो, जनतातिर फर्किने कुरा होइन। जनताले हामीलाई मत दिँदैन, जनताले हामीलाई साथ दिँदैन भन्ने कुरा राख्दैन मेरोतिर। जनतालाई दोष दिने कुराहरू होइन। जहाँसम्म तपाईँले भनिरहेको कुरा हामीले यहाँनिर आउनु खोजेको विषय कहाँनिर हो भन्नुहुन्छ भने समाजवाद उन्मुक्त संविधान नै त उल्लेख छ। हामीले बनाएको जो समाजवाद उन्मुख संविधान भनेर भनिरहेका छौँ, नेपाल समाजवाद उन्मुख भने त प्रोसेस हो कि त्यसले के गरोस् भन्नुहुन्छ भने ऋणात्मक ढङ्गले जाने कि धनात्मक ढङ्गले जाने भन्ने कुराको एउटा विषय हो। दोस्रो कुरा तपाईँले भनिरहँदाखेरि अब नेपाली जनताले खोजेको कुरा के हो भने समय केन्द्रित उपलब्धि होइन, उद्देश्य केन्द्रित उपलब्धिको खोजी गरिरहेको छ। आज नेपाली जनता आज भन्ने गरिन्छ युवाहरू विदेशमा पठाएका छन्, पलायन भएका छन् भन्ने गरिन्छ। जसले युवा विदेशमा पठाएका छन् त्यही मान्छे बढी बोलिरहेको छ। युवा विदेशमा गयो भने आज अमेरिका, क्यानाडा, युरोपबाट आफैले गएका छन्, घर परिवारको सहयोग नपाइकन, घर परिवारले सहयोग नगरिकन अमेरिका गएका छन्, युरोप गएका छन्, बेलायत गएका छन्। तर हाम्रो आज सुन्नुहोस्, म यही भन्छु, नेपालका बुद्धिजीवीहरू, नेपालका राजनीतिक नेताहरू, नेपालका पत्रकारहरू, नेपालका विज्ञ भनाउँदाहरूले नेपालमा आफ्नो भविष्य नदेखेर आफ्ना छोराछोरीहरू विदेशमा पठाएको त सत्य हो। त्यस कारणले गर्दाखेरि युवाहरूलाई दोष होइन। नेपाली माटामा बसेर नेपालको सम्पत्ति कमाएर नेपाली जनताको तपाईँको भ्याट रसिद तपाईँको चाहिँ भनौँ न तिरो भनौँ न एउटा जो प्रकारको कर खाएर राजस्व खाएर जो प्रकारको नेपालमै बसेर नेपालीको माया गर्नुभन्दा आज विदेशीको एजेन्डा भएर नेपाललाई चाहिँ धुलो पिरो बनाउँदैछन्। आज यो नेपाली जनताले माइक्रो स्टोरी गरेर हेर्नु पऱ्यो नि त। त्यस कारण मेरो भन्नु खोजेको कहाँनिर हो भन्नुहुन्छ भने अब यसो हो भने नेपालमा अब नेपालको त्यो नेपाली जनतालाई त्यो ठाउँमा पुर्याउने, नेपाललाई त्यो ठाउँमा ल्याउने विषयमा अब कसैलाई दोष दिएर उम्किने ठाउँ देख्दैनौँ कि हामी हेर्छौँ नि। हामी दलाल पुँजीवादलाई हामीले प्रहार गर्दैछौँ। आज हामीले हेरिरहेका छौँ प्रत्येक दिनको नेपाली जनता काहीँ न काहीँ रूपमा जवाबदेही र जिम्मेवारी बन्नुपर्ने अवस्था आएको छ। नेपालका राजनीतिक पार्टीहरू पनि जवाबदेही र जिम्मेवारी बन्नुपर्ने अवस्था आएको छ। ठिक छ, अहिले हामीले हेरिरहेका छौँ विश्वको विडम्बना पनि हेर्नुहोस्। कम अविकसित राष्ट्र सुरुमा 25वटा देश थियो, अहिले कम अविकसित राष्ट्र बढेर कति भयो 51 पुग्यो। यो सदस्यता विस्तार हुने कुरा हो त, हेर्नु त घट्ने कुरा होइन। कम अविकसित देश त घट्नुपर्ने हो नि त, बढिरहेछ। यो त विश्वव्यापी एउटा चाहिँ तपाईँको दलाल पुँजीवादकै कारणले संरचना निर्माण गरेको संरचनाभित्र नेपाल फसिरहेको छ। मलाई यहाँ छोटो भनिदिनु केही प्रश्नहरू छन्। जस्तो तपाईँहरू अझै पनि आन्दोलन बाँकी छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। एउटा शक्ति छ अथवा ठुलो शक्ति छ जसले राजनीतिक आन्दोलन सक्यो अब आर्थिक आन्दोलनको विषय हो भन्छ होइन। त्यसमा तपाईँहरूले भने जस्तो एउटा केही शक्तिहरू छन् जो लोक रिजाइमा खेल्छन् र तत्काल हामी चाहिँ सिटामोल बाँडे जसरी यसमा चमत्कार गर्छौँ भन्ने शक्तिहरू छ। यो भुमरीबाट कसरी निकाल्ने? अब यस्तो तत्काल त्यस्तो सिटामोल खाएर चाहिँ तपाईँको त्यो प्रकारको चाहिँ समाधान हामीले भन्न खोजे पनि होइन, त्यो पनि सम्भव छैन। अर्को कुरा के पनि होइन भन्नु चाहिँ दूरदृश्य हुन्छ नि, परको विषयलाई लिएर चाहिँ आदर्शको चाहिँ तपाईँको चाहिँ रासन बाँड्ने काम पनि हामी गर्दैनौँ। हामीले गर्न खोजेको कुरा के हो भने करेन्ट सिचुएसनमा हामी के गर्ने हामीले भन्दै आएका छौँ त। नेपालको राजनीतिक पार्टीहरूको बिचमा एउटा बहस गरौँ। हामीलाई कसैले स्वीकार्नु परे पनि हामीले स्वीकार्नुहोस्, तपाईँलाई स्वीकार्नु परे पनि हामी स्वीकार्न तयार छौँ भनेरै आएकै नै छौँ। हामीले गोलमेज सम्मेलन गराउने हो नेकपाले होइन, मैले भन्नु खोजेँ होइन। नेपालको राजनीति अहिले समाजवादी मोर्चाको जो प्रकारको चाहिँ कार्यक्रमहरू आएको छ, हामीले त्यो राजनीतिक पार्टीहरूको बिचको एक ठाउँमा ल्याउने एउटा सम्मेलन नै त हो, यो एउटा मोर्चा नै हो। हामीले समाजवादी पार्टी, समाजवादी शक्ति, समाजवादी समूह, समाजवादी तत्त्वसँग बिचमा बसेर ल भनौँ न काङ्ग्रेसले भन्दै आएको, एमाले भन्दै आएको, माओवादीले भन्दै आएको, अरू पार्टीहरूले भन्दै आएको राजनीतिक व्यवस्थाको विषयमा बहस गरौँ। ठिक छ, विगतमा जे गऱ्यौँ हामीले उसको आफ्नो पक्ष छ। अबदेखि कसरी जाने हामीलाई त्यो समस्या विषय बन। काङ्ग्रेसका कयौँ राम्रा मान्छे छन्, नेतृत्वमा आउन चाहन्छन् भने तिनीलाई पनि स्वागत गरौँ। एमालेमा पनि त्यस्ता मान्छे राम्रा छन्, माओवादी केन्द्रमा पनि राम्रो छ, हाम्रो पार्टीमा पनि राम्रो छ। हामीले यसलाई अन्यथा भनेको छैनौँ कि राम्रा मान्छे, राम्रा पार्टी, राम्रा नेतृत्वहरू अगाडि बढ्नु हुँदैन भन्नु खोजे होइन। यो हिजोको दिनमा नि तुस राखेर राजनीति गर्ने कुरा पश्चगामी कुरा हो। बदला लिने, पूर्वाग्रही हुने, ईर्ष्या हुने राजनीति भनेको पश्चगामी कुरा हो। नेपाल कहाँ पुगिरहेको छ भन्नुहुन्छ भनेपछि एउटा प्रकारको चाहिँ अब सङ्कटको घडीमा छ, निराशाको राजनीति, निराशामा छ, उदासीनतामा चिज जाँदैछ। त्यसमा आशावादी पलाउनको लागि
र एउटा चाहिँ भविष्य सुनिश्चित गर्नको लागि सबै पत्रकार, मानव अधिकारवादी, नागरिक समाज, राजनीतिक दलहरू, जनताहरूले सोचेर नयाँ नयाँ अगाडि बढ्नको लागि हामी खुल्ला ठाउँमा नै छौँ। तर त्यही नागरिकले यही दललाई चाहिँ विश्वास गर्दैन होइन, यो त कुन बेला गरेका थिए कि, एकपटक त गरेकै हो, नगरेको होइन। एमाले पनि बहुमत ल्याएकै हो, काङ्ग्रेसले पनि ल्याएकै, माओवादी केन्द्रले ल्याएकै हो, नल्याएको पनि होइन। मैले भन्न खोजेँ कि सधैँभरि त्यो विश्वास कायम गरिरहनुको लागि समयले माग गरेर दल नेता रूपान्तरण हुन सकेन नि त, त्यसले पनि समस्याहरू विषय बनायो। त्यस कारण हाम्रो भन्न खोजेको कहाँनिर हो भन्नुहुन्छ भने अहिले हामीले भन्दै आएको नेपाली विशेषताको समाजवादले भन्दै आएको कुरा के हो भने अब समाजवादको दिशातिर गन्तव्यतिर जाउँ, समाजवादी क्रान्तिको दिशातिर जाउँ र कम्युनिस्टहरूले एक ठाउँमा अहिले तपाईँले भन्नुहुन्छ कम्युनिस्टमा एउटा ठुलो सङ्कट आयो हेर्नुहोस्। आज हामी हेर्छौँ नि एमाले र माओवादी बिचको जुन प्रकारको एकता भयो 2075 जेठ 3 गति, 77 फाल्गुन चाहिँ तपाईँको 28 गति आउँदाखेरि यिनीहरू विघटन भयो हेर्नुहोस् है। पहिला 74 मा 177 सिट ल्याएको, अहिले त तपाईँ 120 पनि आएन हेर्नुहोस्। भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री, प्रदेश 6वटा प्रदेश सरकार, संवैधानिक आयोग, स्थानीय निकाय सबै ठाउँमा कम्युनिस्ट जितेको थियो। त्यस कारणले गर्दा भइदियो के भन्नुहुन्छ भने कमरेड प्रचण्ड र कमरेड केपी ओलीको अदूरदर्शिता र अयोग्यताको परिणामले नेपाल कम्युनिस्ट आन्दोलन चाहिँ चिराचिरामा आयो। त्यो ध्रुवलाई कसरी समयहरू मिलाउनु? म यही भन्छु, अब यसबाट यो समीक्षालाई हामी आधार बनाएर उहाँले महसुस गर्नु पर्यो कि कम्युनिस्ट आन्दोलन हटारिएर मात्रै एक ठाउँमा ल्याएर होइन कि अब नयाँ विधिबाट कम्युनिस्टहरूले एक ठाउँमा ल्याउने विधिको विकास गर्नु पर्यो। त्यसको लागि के हुनु पर्यो भन्नुहुन्छ, जुनसुकै मान्छेले पनि आफ्नो पद छोड्न तयार हुनु पर्यो। आफ्नो पदका कारणले बाधक बने हो भने मैले पनि मेरो पदका कारणले मेरो कम्युनिस्ट आन्दोलन ठाउँमा आउन नसकेको कारणले मेरो बाधक बने, यदि आदर्श भएको भए त त्यो पार्टी नै फुट्ने थिएन नि। हो, यही भन्छु। विगतमा यदि उही पुरानो प्रक्रिया गऱ्यो भने त पक्षगामी भयो भने त पक्षगामी भनेको केवल व्यवस्था हो। त्यस्तो हो भने तपाईँहरू एक्लै अगाडि बढ्ने हो? हामी बढ्दैनौँ, हामी एक्लै बढ्दैनौँ। हाम्रो उद्देश्य नै के हो भन्नुहुन्छ भने समाजवादी भन्नु न, समाजवाद आउने शुभेच्छा शुभकामनाले आउने कुरा पनि होइन। क्रान्तिकारी शक्ति छ भन्ने कमजोर क्रान्तिकारी शक्तिले समाजवाद ल्याउन पनि सक्दैन, नेतृत्व गर्न सक्छ, सम्पन्न गर्न सक्दैन। त्यस कारणले हाम्रो उद्देश्य के हो भने सस्तो लोकप्रियतामा हामी समय खेर फाल्न खोजेको होइन। हाम्रो उद्देश्य नै के हो भने समाजवादी क्रान्तिको दिशामा समाज विश्वको देशलाई कसरी गोलबन्द गर्ने, साम्राज्यवाद विरुद्ध पुँजीवाद विरुद्धमा चाहिँ दलाल पुँजीवाद विरुद्धमा यो देशलाई मुक्त कसरी गर्ने, क्रान्तिकारी शक्तिहरूलाई एक ठाउँमा ल्याउने कसरी गर्ने भन्ने कुरामा हामी ऱ्यापिडली भन्छौँ कि अब त्यो सामान्य कछुवा गतिमा होइन, खराएको गतिमा अब यो हामीले चाहिँ के गर्छौँ, प्रोग्रामहरू डेभलप गर्दैछौँ। एउटै शब्दमा भन्दा हिजोका दिनमा यो नेतृत्वको ध्रुवीकरण गरेर त्यसको नेतृत्व गर्ने एउटा अभिभारा प्रचण्डमा थियो भन्दै गर्दा त्यो सिफ्ट भएर विप्लवमा आयो भन्ने तपाईँहरूको बुझाइ? अहिले हामीले त्यो भन्दैनौँ। हामीले के भन्दैछौँ भन्नुहुन्छ भने कमरेड प्रचण्ड, त्यसपछि विप्लव कमरेड भयो, बाबुराम कमरेड भयो, वैद्य कमरेड होस्, यहाँ विभिन्न नेता कार्यकर्ताहरू दोस्रो तहका तेस्रो तहका कार्यकर्ता सबै बिचमा एउटा खुल्ला बहस भएर सबैले एउटा महसुसकरण के गर्नु पर्यो भन्नुहुन्छ भने माओवादीको एकता आवश्यक छ। परिवर्तनलाई संस्थागत गर्ने हो भने र समाजलाई नेतृत्व गर्ने हो भने माओवादीको एकता आवश्यक छ, कम्युनिस्टको एकता आवश्यक छ, नेपालको राजनीतिक पार्टीको पनि एकताको आवश्यक छ। तर गजब कस्तो छ, प्रचण्ड प्रधानमन्त्री छन्, तपाईँका महासचिवलाई चाहिँ पक्राउपुरी जारी हुन्छ। अब यस्तो छ, नेपालको विडम्बना त्यही हो। नेपालको विडम्बना के हो भने नेकपाले नै तपाईँको प्रतिबन्ध लाउने, नेकपाले नेकपासँगै 3 बुँदे सहमति हुने, नेकपाले नै वारेन्ट जारी गर्ने, कम्युनिस्टहरूको बिचमा चाहिँ काहीँ न काहीँ नौटङ्गीहरू चलिरहेकै छ। थोरै नेताहरू छोडिने होइन, त्यस्तो होइन। हाम्रो भन्न खोजेको कुरा के हो भने त्यसरी गरेका छैनौँ हामीले। त के भनेको छौँ भने त विधिमा भनेका छौँ नि त। जस्तै नेपालको संविधानले त कुनै पनि राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लाउने त तपाईँको उल्लेख गरेका छैन नि त। 270 धारामा जानुहोस् त, राजनीतिक दलमतीको प्रतिबन्धप्रति बन्देज लगाएको छ। हिंसात्मक गतिविधि गर्न पनि त दिएको छैन होला नि त। गतिविधि त नेकपाले गर्दै गरे होइन। कुनै सेना, कुनै प्रहरी कसैमाथिको भौतिक आक्रमण गर्ने सिद्ध्याउने भने नीति नै बनिएको छैन नि त। बम त झन् त कालको बमहरूलाई अहिले चाहिँ 31 जनवरी क्रान्तिको बेलामा विप्लव कमरेडको नेतृत्वको बेलामा बम पड्क्यो भनेर भन्नु मिल्छ? अहिलेसम्म पनि त्यो बम पड्किरहेको छ विभिन्न ठाउँको। त्यो टावरहरूमा पड्काएको त्यो जनयुद्ध होइन। टावरहरूको विषयमा यस्तो हो, टावरहरूको विषयमा पड्केका अरू विषयमा पड्केका कुनै घटना विशेषका कुनै पात्र विशेषका गतिविधि कारणले भएको हुन सक्ने अथवा केही निश्चित अब कामको लागि भएको हुन सक्ने, त उद्देश्य के होइन भन्नु भौतिक आक्रमणको उद्देश्य। तर तपाईँहरूको क्रान्तिकारिताले त्यहाँ चौकीदार गर्ने एउटा चाहिँ साधारण शिक्षक पढाउने शिक्षकहरू पनि त मरे। अब यस्तो त्यो कुराहरू त कस्तो भन्नुहुन्छ भने कयौँ कुराहरू
सोचे जस्तो नाभे जस्तो पौले जस्तो त नहुन सक्छ। त्यस कारणले हामीले त्यो कुरालाई हुँदै भएन भन्न खोजे पनि होइन। तर सवाल कहाँ हो भने हामी राजनीतिक ढङ्गले कानुन ढङ्गले फेस गर्दैछौँ। हामीले मुद्दा फिर्ता लियोस्, किनभने 3 बुँदे सहमति जुन प्रकारको भइरहेको छ होइन, 3 बुँदे सहमति भएको 3 वर्ष बित्दैछ कि तपाईँ, अहिलेसम्म त्यो सहमति कानुन हुन सकिरहेको छैन। विडम्बनाको अहिले प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, प्रचण्ड कमरेड, उहाँले नै चाहनु भएको छैन। त्यस कारणले गर्दाखेरि नेपालका राजनीतिक पार्टीहरूले, काङ्ग्रेसले पनि के देशलाई द्वन्द्वमा लिन खोजेको, एमाले पनि त्यही गर्न खोजेको हो भने त हामी भन्नु केही छैन। होइन भने शान्तिपूर्ण राजनीतिमा आइरहेको पार्टीलाई विभिन्न प्रकारको वारेन्ट जारी गरेर विभिन्न प्रकारको गैर कानुनी प्रकारको चाहिँ मुद्दा लगाएर जो गिरफ्तारी गरिँदैछ नि, यो त हामीलाई खेदजनक विषय हो। सिकेर आओस् जसले देश टुक्राउँछु भन्नेहरूसँग चाहिँ मजाले यिनीहरूसँग वार्ता हुन्छ, यिनीहरूले चाहिँ समझदारी गरिरहेको छ। तपाईँको रेशम चौधरी जसले चाहिँ त्यो कल्याण सेना प्रहरीलाई कल्याण गर्यो, अब त्यहाँभित्र कुन प्रकारको समस्याहरू आयो उनको दुई पक्ष बिचमा हामी धेरै भन्दैनौँ, तर त्यो परिणाम हेर्दा त्यो भयो। तिनीहरू पनि अहिले चाहिँ तपाईँ संसदमा नेपालमा विप्लव कमरेडको नेतृत्वले गरेको त शान्तिपूर्ण राजनीति गरिरहेन थियो। यो अवस्था कुन सेना कुन प्रहरीमाथिको आक्रमण थियो त भन्नु पर्यो नि त अन्त्यमा। त्यसो भए यो अवस्थामा तपाईँहरूले खोजेको संयोजनकारी भूमिका फरक ध्रुव जस्तो भएका व्यक्तिहरूलाई एक ठाउँमा ल्याउने र सो साझा धारणा बनाउने एउटा प्लेटफर्म बनाउने त त्यो त काले काले मिलेर खाउँ भाले भन्दा माथि नपुग्ने स्थिति भयो। त्यो बिल्कुल होइन। 12 बुँदे सहमति भयो, 7 दल र माओवादी एकदम छोटोमा है। 7 दल र माओवादी मिल्यो, किनभने गणतन्त्र ल्याउनको लागि चाहिँ सङ्घीय गणतन्त्र ल्याउन माओवादीले मात्र सकेन नि त, 7 दलको आवश्यकता पर्यो। 7 दलले मात्र सकेका थिएन, 7 दलको थिएन, माओवादी सहितको जोड्नु पर्यो। अहिले समाजवादी क्रान्तिको लागि समाजवादी मोर्चा बनाएको, किनभने समाजवादको मूल उद्देश्य छ नि त। त्यसैले समाजवाद चाहने राजनीतिक पार्टी शक्ति र समूहलाई एक ठाउँमा ल्याउने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यको साथ समाजवाद अब 84मै नआउन सक्ला, 89 पुग्ला, अथवा समय कति बेला त्योभन्दा अगाडि पनि आउला। तर ल्याउन चाहिँ यिनीहरूलाई दुईजनालाई एक ठाउँमा ल्याउने, शक्तिहरूलाई एक ठाउँमा ल्याउने हो। समाजवाद अग्रगामी शक्तिहरूलाई एक ठाउँमा ल्याउने नै समाजवादी क्रान्ति हो होइन। नेपालको समाजवाद कस्तो प्रकारको मोडेल हुने बहस पनि गरौँ। काङ्ग्रेसले भन्न खोजे बहस पनि गरौँ, एमाले गरेको हो, हामी खुल्ला छौँ। मोडेल पनि भन्ने कुरा होइन। अनि अग्रगामी शक्तिहरूको बिचको एउटा बहस गरौँ न, नेपालको राजनीतिक पार्टीको बिचमा एउटा राजनीतिक सम्मेलन गरौँ, त्यसले एउटा चाहिँ बहस गरेर एउटा नयाँ निकास दियोस्। ठिक छ, अहिले पनि हामी भन्छौँ ल राष्ट्रिय सरकारको परिकल्पना पनि गरौँ नि त। राष्ट्रिय सरकार दक्षिण अफ्रिकामा राष्ट्रिय सरकारकै परिकल्पना छ। संसदभन्दा बाहिर रहेका क्रान्तिकारी शक्तिहरू, संसदभित्र रहेका शक्तिहरू बिचमा पनि एउटा चाहिँ नयाँ विधि विकास गरौँ। अहिले नयाँ बहस पनि जाँदैछ। त्यस कारणले गर्दाखेरि हाम्रो भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने अहिले सरकारमा हामी हतारिया छैनौँ। सरकारमा भएका मान्छेहरूको, पार्टीहरू र मन्त्रीले गरेका राम्रो कामको प्रचार गर्छौँ हामी। सदनका राम्रो प्रचार गुणात्मकतालाई हामी सृजनात्मकलाई राम्रो कुराहरू सम्मान गर्छौँ। र हामी सडक पनि एउटा मोर्चा हो है, जसले के गर्छ भने जनताको न्याय, जनताको आवाज बोलिदिन्छ, जनताको भाषा बोलिदिन्छ। अब विभिन्न भ्रष्टाचारीहरूको विरुद्धमा हामी आन्दोलन गरिरहँदा, मिटरबाजीहरूको पीडितहरूको पक्षमा हामीले आन्दोलन गरिरहँदा, अनि हामीले चाहिँ उत्पादन काम अहिले नेपालमा जति उत्पादन गरेको छ, नेकपाले जुन प्रकारको विप्लव कमरेड नेतृत्वको नेकपाले जुन प्रकारको उत्पादनको चाहिँ प्रकारको चाहिँ मोडेल ल्याएको छ, समाजवादको एउटा इन्जिनियर वास्तविक जनता हुन्, र समाजवादको एउटा खाकाको रूपमा नयाँ विकासहरू हुँदै गइरहेको स्थिति छ। त्यसैले हामीलाई त उत्साह छ, ऊर्जा छ। हामी गुटबन्दीमा रमाउने, सस्तो लोकप्रियतामा रमाउने, हामी खुट्टा तानातान गर्ने समय हामीसँग छैन। हाम्रो एउटै मिसन हो, समाजवाद हो। समाजवादको लागि कुनै पनि नेता कार्यकर्तासँग जस्तोसुकै हिसाबमा त्याग गर्न पनि हामी तयार छौँ। त्यस कारणले गिभ एन्ड टेकको जमाना हो वर्गको लागि, समाजवादको लागि युज एन्ड थ्रोको जमाना होइन। हस्, यो समय र समयका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकबिन्दु, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।